जय मसीह। आज 9 अगस्त 2022 तदनुसार 24 साउन 2079 मंगलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासको एक कदम। आज हामी परमेश्वरको वचन मत्ती 14 को 22 देखि 23 सम्म पाठ गर्नेछौँ। येशूले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई ढुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। आमेन। मत्ती 14 को 29 लेखिका यहाँ जोड दिनुहुन्छ। येशूले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले मेरो चिकित्सा शास्त्रको परीक्षा दिनको लागि एक्लै हस्पिटलमा जानु पर्ने थियो। साधारणतया मेरी आमा मसँगै जाने गर्नुहुन्थ्यो। म एक्लै जानुपर्ने भएको हुनाले ममा एक किसिमको डर र चिन्ता थियो। मैले सोचे कि सायद मेरो परीक्षाको परिणाम डरलाग्दो किसिमको आउनेछ। जब परिणाम आउँछ सायद मैले शान्तिपूर्वक नै ती कुराहरूलाई ग्रहण गर्न सक्दिनँ होला। जसै मैले आफूलाई जानको लागि तयारी गरेँ, मैले बाइबलमा भएका कथाहरूलाई सम्झने कोसिस गरेँ। मेरो सहायताको लागि मेरो निम्ति प्रार्थना गरिदिनु हुने मेरा साथीहरूको पनि याद गरेँ। यी सोचहरूले मलाई बलियो बनायो। मेरो परीक्षाको बीचमा मैले यो कुराको महसुस गरिरहेको थिएँ कि मैले एउटा अज्ञात पाइला चाल्नु मेरो निम्ति नितान्त आवश्यक थियो। जब हाम्रो दिमागमा कुनै कुरा आउन थाल्छ त्यो समयमा हाम्रो चिन्ता फिक्रीलाई हामी रोक्न सक्दैनौँ। सायद हामी त्यो कुरामा फराकिलो बन्छौँ। मेरो अनुभवले यो कुरा सिकायो कि चिन्ता फिक्रीको समयमा मैले झन् येशूमा भरोसा गर्नुपर्छ। मानिसहरूले भनेको यस्तो कुरा मैले सुनेको छु, जब तपाईँले एक पाइला चाल्नुहुन्छ येशूले तपाईँलाई अगुवाई गर्नुहुन्छ। त्यो एउटा कदम भनेको नै विश्वासको कदम हो। जसै हामी यो कुरा हाम्रो मनमा लिन्छौँ, येशू हामीसँग हिँडेको र उहाँले हामीलाई सहायता गरेको कुराको बारेमा हामी थाहा पाउन सक्छौँ। हामी येशूसँग छौँ। हामी कहिले पनि एक्लो छैनौँ। आमेन। आजको विचार, येशूलाई भेट्नको लागि कहिलेकाहीँ विश्वासको पाइलाले समय लिन्छ। प्रार्थना। प्यारो प्रभु येशू, हाम्रा सबै परिस्थितिहरूमा हामीसँग हिँड्नु भएको लागि धन्यवाद। हाम्रो विश्वासको पाइला चाल्न र तपाईँलाई भेट्न हामीलाई उत्साह दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका असाको एनो, हिरोशिमा प्रान्त, जापान। आजको प्रार्थनाको विषय चिकित्सा शास्त्रको परीक्षाको परिणाम पर्खिरहेका विद्यार्थीहरूका निम्ति।